आदरणीय दर्शकवृन्द नमस्कार, जानकी टेलिभिजन को विशेष संवाद में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र सधैं चाहिँ आज भोलि विशेष संवाद भित्र हामी नेपालको राजनीतिको बजार जुन तातिएको छ, मौसम जाडोको तर बजार राजनीति तातिएको, आन्दोलनहरू चर्किएको, कहीं राजा आओ देश बचाओ, कहीं हिन्दू राष्ट्रको नारा लाग्दैछ भने कहीं संवैधानिक अड़चन आयो, संविधान मिच्न खोजे ओलीले भन्ने कुराहरुको जुलुसहरु दिनहु उठिरहेको अवस्था छ। नेकपा भित्र विवादको अवस्था, पार्टी आधिकारिकताको लागि संघर्ष जारी रहेको छ। त्यसै बीचमा हामी यस्तो व्यक्तित्वलाई आज निम्त्याएका छौँ आफ्नो टेलिभिजनमा, जसलाई खासै परिचयको आवश्यकता छैन। नेपालमा उहाँ पहिलोचोटि केही भाषिक आन्दोलन त्यस्तै गरेर अधिकारको आन्दोलनहरूसँग जोडेर उहाँ धेरै लडाइँहरू गर्नुभयो, जनयुद्ध लड्नुभयो, बुझिसक्नुभयो होला। धनुषा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेता आज हामीहरूसँग आउनुभएछ, उहाँलाई हामी स्वागत गर्नुभन्दा पहिले बताइदिउँ, उहाँ नै यस्तो व्यक्तित्व हो जो मन्त्री भएको बेला मन्त्री पद लत्याएर पनि जनताको हितमा लड्नुभएको थियो। आज हाम्रो लागि पनि, टेलिभिजनको लागि पनि यो गौरवको कुरा हो। हाम्रो आजको अतिथि हुनुहुन्छ मातृका यादव, जो अस्थायी समिति सदस्य हुनुहुन्छ नेकपाको। कतातिर पार्टी जाँदैछ भन्ने कुरा गर्नको लागि उहाँलाई निम्त्याएको छु। सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु उहाँलाई आफ्नो टेलिभिजन। स्वागत छ तपाईँलाई हाम्रो टेलिभिजन। धन्यवाद। यताजी, अहिलेको माहौल राजनीतिमा कस्तो गइरहेछ जस्तो लाग्छ यहाँ? सबभन्दा त फेरि तपाईँको जसरी एउटा संसदीय बहुदलीय व्यवस्थामा ज्ञानेन्द्रले कु गरेको थियो, राजा महेन्द्रले दुई तिहाईको बिपी कोइरालाको सरकार थियो त्यसलाई चाहिँ कु गरेर उल्टाइदियो। अहिले ठिक अब हाम्रै पार्टीको लगभग दुई तिहाईको सरकार भएको बेलामा ओलीजी चाहिँ अब प्रतिगमनको बाटोमा अग्रसर हुनुभएको छ, र जुन संविधानमा छैन कतै पनि विगतको अभ्यासहरूलाई चाहिँ बाट शिक्षा दिँदै संविधानमा प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार दिएको छ। र जब कुनै सरकार बनेन, कुनै कारणवश बहुमत सरबाट सरकार बन्दैन, त्यो अवस्थामा चाहिँ स्वतः विघटन हुन्छ, त्यो त्यस्तो अवस्था छ। तर ओलीजीले जसरी आफ्नो मन लागि निर्णय गरेर र त्यसलाई चाहिँ राष्ट्रपतिले जुन समर्थन गरेको छ त्यो प्रतिगामी कदम हो। ओलीजीलाई प्रधानमन्त्री बनाउने पनि तपाईँहरू, राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउने पनि तपाईँहरू, दुई तिहाईको बहुमत थियो, काम गर्न आफ्नै पार्टीले दिएन भन्ने ओलीजी गुनासो गर्नुहुन्छ, के भन्नु? पार्टीले कहीँ उहाँलाई काम गर्न रोकेको होइन, उहाँलाई बरु पार्टीले काम भएन भनेर उहाँमाथि अलिकता जोर दिन खोजेको हो। काम भएन, जनता तपाईँ हेरिहाल्नु भएको छ, आम जनता त सरकारबाट रुच्छन्, सरकारको कामबाट मतलब सन्तुष्ट छैन। त्यसैले पार्टीमा हामीले चाहिँ साथीहरूले चाहिँ हामी जुन चुनावी घोषणा पत्र थियो, जो जुन जनतासँग हामीले चाहिँ अपेक्षा गरेका मतलब के अरे वादा गरेका थियौँ, र उहाँहरूले जुन हामीबाट अपेक्षा गर्नुभएको थियो त्यो अनुसारको काम भएन भने पार्टीले उहाँलाई चाहिँ त्यो अनुसारको काम गर्नुहोस् भनेर पार्टीले दबाब सिर्जना गरेको, उहाँलाई काम गर्न नदिएको। मात्रकाजी, उहाँके पार्टीको हितमा काम गर्नु भएन या राष्ट्रको हितमा काम गर्नु भएन, के गुनासो के छ? उहाँ हाम्रो पार्टीको हितभन्दा पनि, पार्टीको हितमा त त्यो बेला हुन्छ जब सरकारमा पुगेको पार्टीले देश र जनताको हितमा काम गर्छ। पार्टीको हित देशको हितमा त ओलीजीले धेरै काम गर्नु भयो नि, लेपिया घोडा समेतको निशान छाप ल्याउनु भयो, पनि पार्टीले तपाईँको एउटा त्यो नक्सा पास गर्दैमा सबै काम भयो भन्ने कुरा आउँदैन नि त। त्यो पनि पार्टीले दबाब दिएर, उहाँको इच्छा होइन र उहाँको प्रवृत्ति के देखियो तपाईँको, कुनै विदेशी ताकतको चाहिँ विरोध गरेर कुर्सीमा आउने र फेरि त्यही कुनै विदेशी ताकतको दलाली गरेर सत्तामा टिकिराख्ने प्रवृत्ति छ यो, मतलब नक्ली राष्ट्रवादी हो त्यो। त्यसैले चाहिँ उहाँ र जो जनतासँग प्रेम गर्दैन राष्ट्रवादी हुन सक्छ, देशभक्त हुन सक्दैन के मतलब। त्यसैले चाहिँ अब संहिताकै पक्षधर उहाँ हुनुहुन्न, धर्मनिरपेक्षताकै पक्षधर उहाँ हुनुहुन्न, तपाईँको गणतन्त्रकै पक्षधर होइन नि त। उहाँ त पार्टीमा पनि गणतन्त्रको जब प्रस्ताव पारित गर्ने बेलामा उहाँ चाहिँ आउँदैन, यहाँ गणतन्त्र कहाँ आउँछ गणतन्त्र होइन, त्यहाँनिर गणतन्त्रमा जानु हुँदैन भन्ने टाइपका। र तपाईँले जुन एउटा कुरा भन्नु, तपाईँहरूले नि बनाइदिनु भयो, उहाँ त
अहिले के पुष्टि भयो भने उहाँ कम्युनिस्ट आन्दोलन भित्र चाहिँ लामो समय बिताउनु भएको छ। तर थुप्रै ठाउँमा तपाईँ हेर्नु होला, मतलब कम्युनिस्ट आन्दोलन धाराशाही बाहिरबाट भएको छैन क्या, मतलब भित्रैबाट मान्छे बिग्रिएपछि, नेताहरू बिग्रिएपछि तपाईँको कम्युनिस्ट आन्दोलनहरू धाराशाही भएको छ र नेपालमा पनि त्यो भइरहेको छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ, राष्ट्रपति बनायौँ विद्याजीलाई, त्यो उहाँहरूको त हामीले त उहाँहरू देशलाई अगाडि लानुहुन्छ, जनतालाई अगाडि लानुहुन्छ, संविधानको रक्षा गर्नुहुन्छ र संविधानमा भएका समस्याहरूलाई चाहिँ जसरी मधेसवादीहरू र हाम्रै पार्टी जो बेला माओवादी थियो त्यो बेलामा फरक मतहरू राखेका छन् त्यसलाई राखेर संविधानलाई समृद्ध गर्ने, मतलब विकास गर्ने, तर उहाँ त संविधानमै नभएको कुरो मतलब गर्न थाल्नु भएको थियो। त्यसैले चाहिँ संविधानको कुरा यहाँले गर्नुभयो, पार्टीभित्र उहाँ संविधानको 76 धाराले टेकेर यो कदम चालेको छु भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ, त्यो त गलत कुरा हो। अर्को कुरो तपाईँले जुन भन्नुहुन्छ नि, मतलब कि पार्टी अधिकारिताको लागि लडाइँ भएछ, उहाँ त हिजै हतियार डाल्नुभयो उहाँ आफै, कि बहुमत उहाँहरूसँग छ भनेर कार्यक्रममै बोल्नुभयो। र उहाँका एकजना पक्षधर मान्छेले चाहिँ अब चिन सिनको पनि कुरा नगरौँ, त्यो प्राविधिक कुरा हो, सूर्य चिनले पनि मतलब 64 चुनाव हारेको भनेर त्यो कुरो भनिसकेको छ, मलाई लाग्छ आधिकारिक तपाईँहरूको पार्टी अब भयो भन्न मिल्छ, अनि त्यो त स्वतै हो के, मतलब भन्न मिल्छ होइन कि, कतिजना केन्द्रीय सदस्यहरू हामीसँग तपाईँको हामीले 295 जनाको सिग्नेचर दिएका छौँ र अरू पनि केन्द्रीय साथीहरूमा त हामी आउने क्रम जारी छ, तर जाने क्रम पनि त जारी छ नि, होइन केही 1-2 जना गएका छन् र 1-2 जना चाहिँ यता आन्दोलनमा भरियाउने, होइन 1-2 जना साथी त त्यो आन्दोलन पनि भएको बेलामा मन्त्री बन्ने क्या, मतलब त्यो देख्यो के, त्यसले मैले एकदमै मातृका यादवसँग कुरा गर्दैछु जो प्रश्नवक्ता हुनुहुन्छ, नेपालको राजनीतिमा प्रश्नवक्ताको छवि तपाईँ बनाउनु भएछ, बादलजीले जुन गुनासो गर्नुभएछ, चाहे अरू जुन गर्दै हुनुहुन्छ गुनासोहरू, केही व्यक्तिहरू तपाईँको प्रभु शाहले गर्नुभएछ गुनासो कि प्रचण्डको हिँडाइदेखि उहाँको काम गराइ शैलीदेखि दिक्क वाक्क भएर म छोडेर यतातिर लागेको हुँ, कतिको सत्यता छ त्यसमा? एउटा कुरो त के बुझ्नुपर्छ भने उहाँको हिँडाइदेखि उहाँको काम गराइदेखि वाक्क भएर हिँड्नुभएको भने कहिले हिँड्नुभयो त, होइन विचारमा कुरा ल्याउनु पर्छ क्या, मतलब म मेरो उहाँसँग कमरेड प्रचण्डसँग विचार नमिल्दाखेरि म अलग भएको हो नि त, मलाई लाग्यो उहाँ क्रान्ति गर्नु हुँदैन हुन्न भनेर म अलग भएको, अलग भएर पनि मैले एउटा के देखेँ भने अलग भएर हुनु हुँदो रहेनछ, मतलब संयुक्तै भएर मात्र चिजहरूलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा फेरि हामी पार्टीभित्रै सङ्घर्ष एक ठाउँमा भयो। र कतिपय साथीहरूको चरित्र के हुन्छ भने बार्गेनिङ गर्छ मन्त्री पदको लागि, अब म कतिपय साथीहरू मधेसको कुरा उठाउँछ यता कुरा गर्ने, अब अर्को मधेसवादी पार्टी बनाउने, तर जब मन्त्री पाउँछ उतातिर जान्छ, त्यसले यता पनि बस्ने उता पनि कुरा गर्ने बार्गेनिङ, अब त्यो राजनीतिलाई सेवा बनाउने कि व्यापार बनाउने होइन सवाल त्यो हो कि, मतलब त्यसैले कतिपय साथीहरूको बारेमा त्यति बोल्न चाहन्न, म चाहिँ त्यो जनताले पुष्टि गर्ने हो होइन, मतलब के अरे मतलब जनता नै मतलब तपाईँको सर्वोच्च न्यायकर्ता हो कि हामी नेताहरूको लागि के, मतलब त्यसले चाहिँ जनताले नि मतलब पश्चिमबाट पनि गौरीशङ्कर चौधरी जस्तो सिधा सोझा नेताहरू माओवादीको जुन जनयुद्धमा हुम्नुभएको थियो उहाँहरू पनि त जानुभएको गएका छन्। तर एउटा कुरो के बुझ्नु पऱ्यो भने नि, तपाईँको राम्रा मान्छे पनि बिग्रिन्छन् र बिग्रेको मान्छे पनि रूपान्तरण भएर आउँछ, त्यो विचारमा बिग्रेको मान्छेहरू जब रिलाइज हुन्छ भित्रैदेखि कि म गलत विचार बोकेको छु भने हुन्छ, र कतिपय मान्छेहरू पढ्लो मनमा परेर क्रान्तिका मतलब अग्रदूतहरू पनि तपाईँको क्रान्ति विरोधीहरू भएका छन् कि, मतलब एकदमै ठाउँमा हेर्नुहुन्छ श्रीलङ्का मतलब नेपालमै, अब हाम्रै मतलब पार्टीको महामन्त्री तपाईँको राजाको कदमलाई समर्थन गरेको नि केशर राई जङ्गराईमा चाहिँ, त्यो पनि हो नि त होइन पार्टीकी महामन्त्री होइन, मात्रै एउटा आम जिज्ञासा जुन छ आम नागरिकको जिज्ञासा अहिलेको, दुईवटा पद नेपालमा मानिन्थ्यो, एउटा एमालेको मदन भण्डारी पद भने अर्को प्रचण्ड पद मानिन्थ्यो, तर यतातिर पनि अध्यक्ष त्यहीँबाट आएको मदन भण्डारीको स्कुलिङबाट आएको अहिले अध्यक्ष दिनुभएछ तपाईँहरू माधव नेपाललाई, भने अर्कोतिर ओलीजी हुनुहुन्छ, यो दुइटैले के बताएछ, प्रचण्ड पदको समाप्ति हो कि अघि नयाँ सुरुवात हुन्छ?
प्रचण्ड पद त उहाँले छोडिसक्नु भएको छ, प्रचण्ड खुदै आफै प्रस्ताव गरेर छोड्नु भएको छ। र अहिलेको कुरा के छ भने तपाईँको विचारको विकास गर्ने हो, त्यो विचार छोड्नु हुन्न होइन। मदन भण्डारीजीले यदि विकास गर्नुभएको छ त्यसलाई म त सकारात्मक चिजहरूलाई चाहिँ हामीले लिनुपर्छ। र प्रचण्डले जुन विकास गरेका कुराहरू छन् 21 शताब्दीको जनवाद र त्यही कुरा भएको छ अहिले 21 शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद र माओवादबारे उसमा के अरे महाधिवेशनमा छलफल गर्ने र त्यसभन्दा अझै त्यसलाई समृद्ध गरेर अगाडि बढ्ने कि मतलब त्यो त्यहाँ टेकेर बसेर हुँदैन कि विचारको विकास गर्ने हुन्छ होइन। किनभने तपाईँको अब तपाईँ त्यहीँ खोज्नुहुन्छ क्रान्ति पाउनुहुन्न क्या डकुमेन्ट्समा क्रान्ति। मेरो जिज्ञासा कहाँनिर थियो, माधव नेपालजी 47 संविधानलाई पूर्ण रूपले अङ्गीकार गरेको पालन गरेको त्यसको मातहतमा रहेर काम गरिसक्नु भएको व्यक्ति अहिले अध्यक्ष हुनुभएछ तपाईँहरूको, त्यो हिसाबले जुन क्रान्तिको बाटो तपाईँहरू त्यति मात्रै होइन, उहाँ त उहाँकै नेतृत्वमा एमाले के अरे गणतन्त्रमा जानुपर्छ निर्णय गरेको हो नि त। ओली जान्न भन्नु भनेको थियो नि त, तर ओलीले पछि त स्वीकार्यो नि म त जान्छु भनेर। मान्छेको त तपाईँको के हो भने स्वीकारेपछि त अलिकति हेर्नु पनि पर्ने हुन्छ नि त। त्यसैले चाहिँ माधवजी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमै वकालत गरिराख्नु भएको छ, प्रचण्डजी पनि त्यही पक्षमा हुन्छ भने उहाँहरूको बिचमा चाहिँ एकदमै समझदारी बनेको छ। र अब त्यो पूर्व एमाले र पूर्व माओवादीको कुरा अब हामी नगरे हुन्छ, मतलब नेकपा बनेको छ। र मलाई नि भन्नुहुन्छ नि म त एकताको पक्षधर थिइनँ नि त, म त एकता थिएँ नि त, यही हुन्छ ओलीले यही गर्छ भनेर हो क्या। त्यति बेला नै तपाईँ आकलन गर्नुभएको थियो कि यो दुर्घटना हुन सक्छ, षड्यन्त्रकारी हो ओली, तपाईँको ग्याङ चलाउने हो, पार्टी चलाउँदैन क्या, ग्याङ चलाउँछ क्या। र ओली आजसम्म कसैलाई जुन वचन दिन्छ नि मतलब त्यो वचन पुरा गर्दैन हेर्नुहोस् होइन, त्यस्तो मान्छे हो क्या। त्यसैले चाहिँ त्यस्तो मान्छेसँग एकता गर्नु हुँदैन भनेर भनेको थियो। तर जब एकता भइसकेपछि मैले सार्वजनिक रूपमा भनेको ओली र प्रचण्ड एउटै मञ्चमा हुँदाखेरि म एकताको पक्षधर थिइनँ, डुबे पनि उगे पनि अब सँगै जाने प्रतिबद्धता छ भनेर मैले भनेको हो। माथि यो जुन अहिलेको पार्टीको यो अवस्था आयो, जो ओलीजीले जो स्टेप चाल्नु पर्यो, यसको पछाडि कहीँ एमसिसी पनि एउटा कारण हो भनिन्छ होइन। अब हो त नि त, तपाईँको एमसिसी पटक पटक पास गराउन खोज्नुभयो, तर एमसिसी हामी एमसिसीका विरोधी होइनौँ के मतलब। जुन पहिले सुरुमा जुन एमसिसीमा हस्ताक्षर भएको छ त्यो पास गर्न हामीलाई कुनै उचित, जब एमसिसीलाई चाहिँ उसको अब उसको के अरे अमेरिकाको जो सैनिक सङ्गठन ऊ छ त्यसको क्राइटेरिया जुन बदलियो त्यसको विरोधी, त्यसको हामी विरोधी हौँ कि। इन्डो पेसिफिक जुन सन्धि थियो त्यसको पक्षमा तपाईँहरू, इन्डो पेसिफिक भित्र जब राख्यो हामी त्यसको विरोधी हौँ कि। मतलब हाम्रो के भने असंलग्न राजनीतिमा हामी चल्नुपर्छ, कुनै चाहे इन्डिया होस् चाहे अमेरिका होस् चाहे चिन होस् होइन। हामी कम्युनिस्ट पार्टी छौँ भने कम्युनिस्ट पार्टीको नाममा चिनको चाहिँ सैनिक गठबन्धनमा त जान मिलेन नि त होइन। हामी त्योबाट मतलब असंलग्न राजनीतिको हिसाबले चाहिँ हामी कुनैसँग संलग्न नहुने भन्ने एउटा आकलन मैले गराउन लगाएँ यहाँबाट। यहाँ एउटा राजनीतिक बुजुर्गता पनि छ, यहाँमा गहराइ पनि छ। त्यो हिसाबले यो जुन अहिले कदम ओलीजी चाल्नु हो त्यसमा राजाको कहीँ संलग्नता हुनसक्ने सम्भावना हेर्नुहुन्छ? अब राजा त चाहन्छ कम्युनिस्ट पार्टी ब्रेक होस् छुट होस्, अब केही मान्छे उनका चाहिँ अब नारा पनि लगाउँछन्। अब जबकि राजाले गोपालामा हामी चाहिँ राजा चाहिँदैन भन्दाखेरि गोली हान्थ्यो, अहिले चाहिँ राजा चाहिन्छ भने पनि मतलब हामीले चाहिँ छुट दिएका छौँ होइन। आक्रमण त गर्नुभएछ नि 70 ब्यानर जलाउनु हो तपाईँ, जनताले हो हामीले होइन कि जनताले गर्छ, जनताले त आक्रोश हुन्छ नि तपाईँको, रिस उठ्छ नि त, न त हामी त सबै ठाउँ आक्रमण गर्न सक्छौँ नि त, आक्रमणैको कुरा हो। त्यो ब्यानर जलाउनुलाई लोकतन्त्रको अधिकारको हनन भन्न मिल्छ होइन। हामी अब जनतालाई तपाईँको जुन राजतन्त्रले वर्षौँ वर्षौँ सतायो, देश लुट्यो, जनतालाई चाहिँ सतायो, उसका अधिकार खोस्यो, जनताको विद्रोह गर्ने अधिकार छ नि त तपाईँको, त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, त्यसको चाहिँ विरोध गर्नु हुँदैन। जनताले विद्रोह गर्छ भने हामीले सम्मान गर्नुपर्छ। मधिकाजी अहिले आन्दोलन ओलीको विरुद्ध राष्ट्रपतिको विरुद्ध कि उनीहरूको नीति जुन छ पार्टीको नीति व्यक्तिगत हाम्रो विरुद्ध, असंवैधानिक कदम ओलीले र राष्ट्रपतिले गरेको सदर गरेको हो नि त,
त्यसको विरुद्ध हाम्रो व्यक्तिगतसँग के झगडा छ ओलीजीसँग मेरो कुनै आलीको झगडा छ यदि सम्माननीय अदालतले उहाँको कदमलाई सही भनियो भने पार्टी एकजुट हुन्छ अदालतले भन्नै मिल्दैन क्या अदालत त संविधानको संरक्षक हो नि त यो कुनै कसैको व्यक्तिगत मुद्दा हो र देशको कुरा हो संविधानको कुरा हो र प्रधान न्यायाधीश सर्वोच्च अदालत त संविधानको रक्षक पनि हो नि व्याख्याकर्ता हो नि त तपाईँको उहाँले कसरी त्यसरी गर्न पाउनु आन्दोलन जबसम्म पुनर्स्थापना हुँदैन तबसम्मको लागि हो होइन आन्दोलनबारे मेरो भनाइ के छ भने अधिकार प्राप्तिको लडाइँको लागि मात्रै आन्दोलन गर्नु हुँदैन हामी बिग्रेका छौँ त्यो मतलब जनतालाई हमेसा आन्दोलित गर्नुपर्छ जसरी हामी सरकारमा जान्छौँ जनतालाई व्यवस्था गरिदिन्छौँ विकास निर्माणको काममा चाहिँ पनि जनतालाई सुशासनको काममा पनि जनतालाई होइन मेरो त के धारणा छ भने हरेक चिजमा जनतालाई सँगै लानुपर्छ हेर्नुहोस् अब चुनावको बेलामा हजुर हाम्रा भोट दियो भनेर जाने चुनाव सकेपछि गयो मतलब जनतालाई बिर्सिने स्वभाव बिर्सिने भन्दा किन हाम्रो परम्परा त्यस्तो छ कि मतलब अन्ततिर हामी आउन लागेको छौँ कुराकानीको मैले जान्न चाहेको अहिले आन्दोलनरत तिन चारवटा समूहहरू जसपा एकतिर आन्दोलन गरिरहेछ भने नेपाली कङ्ग्रेस अर्कोतिर आन्दोलनमा छ र राप्रपाको पनि आन्दोलन जारी छ यो सब सरकारको विरोधमा आन्दोलन गरिरहेछ भन्छ योसँग नेकपाको आन्दोलन सहभागी हुन तपाईँ मार्फत हामी काङ्ग्रेसलाई तपाईँको जसपालाई र यो प्रतिगमनको विरुद्ध जति पनि शक्तिहरू छन् सबैलाई विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने सब एक ठाउँमा हुनु पऱ्यो होइन यो ज्ञानेन्द्रको आधा सचियो जस्तो कोही चाहिँ पुरा सचियो जस्तो जुन अहिले देखिन्छ क्या मानसिकता हाफ हर्टेड मान्छेहरू देखिन्छ क्या कतिपय पार्टीको देखिन्छ नि र अर्को कुरो देवाजीलाई लाग्छ चुनाव गराउँछ भने ओलीले ठेगाना देखाइदिने हो क्या म त चुनाव हुँदैन बैशाखमा हेर्नुहोस् ऊ पुरै समय काट्छन् हेर्नुहोस् बरु खाना पिउनलाई देला कङ्ग्रेस कता चुनावतिर पनि तयारी गर्न थालेछ 163 निर्वाचन क्षेत्रमा जुन चुनावको तयारी गर्नु एउटा कुरा हो तर यो संविधानमाथि पनि धावा बोलेको छ प्रतिगमन भएको छ त्यसको पक्षमा हुनु अब कतिपय चाहिँ अब त्यसैमा सरकारमा नेकपाको एक सूत्रीय माग पुनर्स्थापना पुनर्स्थापना हुनु पऱ्यो अब यहाँ जुन नेकपा संयुक्त रूपले आन्दोलन गर्न सक्ने सम्भावना एउटा बताउनु भयो त्यो पनि कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा पनि जोरदार आएर कतिपय जसपाहरूमा भनौँलाई यिनीहरू फेरि मिल्छन् कि मिडियामा पनि मिल्न थाल्यो कि त्यो चाइनिजहरू बेकारमा यो बेलामा आएका छन् कि मतलब होइन र विदेशीहरू यहाँ आउनु हुँदैन यिनले जब भन्छ नि आन्तरिक मामलामा हामी कसैको हस्तक्षेप पनि किन आउनु पऱ्यो कोही के मतलब न इन्डियन आउनुपर्छ न चाइनिज आउनुपर्छ न अमेरिकन आउनुपर्छ कि कोही आउनु पर्दैन कि मतलब अहिले चिनको यहाँ गतिविधि नेपालमा बढेको पाइएको छ त्यो बेकारको हो क्या बेकारको होइन अब तपाईँको हेर्नु होला क्या इन्डियाले ओलीको विरोध केही समय खुब गरेको थियो कि उसको मिडियाहरू सारा चाहिँ त मैले उसको विरोध गरेको मैले बुझिनँ मैले योभन्दा अगाडि नै बोलेको त ओलीलाई समर्थन गरिरहेको सहयोग गरिरहेछ बढाइरहेछ त्यहाँ प्रमोसन जुन प्रकारले विरोध गरिरहेको थियो नि होइन त्यसले चाहिँ ओली चाहिँ इन्डियासँग टक्कर लिइरहेको छ भन्ने मतलब हिरो बनाउने कि मतलब भिलेनलाई हिरो बनाउने काम गर्यो क्या त्यो बेलामा बोर्डरमा तपाईँको गएर अब सडकको अब उद्घाटन गर्ने होइन केही आवश्यकता थिएन नि त होइन त्यसले गर्दाखेरि र चाइना यहाँ आएर जुन त ऊ छ नि त तपाईँको यहाँ जनतामा इल्युजन क्रिएट गरिरहेको छ मेरो विचारमा के मतलब कहीँ कहीँ पड्खल गरिएको छ कुराकानी सुनिन्छ काने खुसी गरिन्छ कि अहिले नेकपाभित्रका केही नेताहरूलाई ओलीजीले चिनको प्रभाव देखाएर होस् या के भनिन्छ त्यसलाई हेलो इफेक्ट तान्ने प्रयास हुँदैछ एउटा भनौँ तपाईँलाई ओली चिनको पक्षधर हो न तपाईँको इन्डियाको पक्षधर हो ऊ सर्वसत्तावादी हो स्वार्थी हो निरङ्कुश हो उसलाई संविधानसँग र कसैलाई पनि ठग्न सक्छ मतलब ठगको सम्राट हो के मतलब ओलीजी ठग हुनुहुन्छ ठगको सम्राट हो ठग मात्रै होइन यदि कम्पिटिसन भयो भने षड्यन्त्रमा र ठगमा दुनियाँका सबै शासकलाई उछिन्छ अहिलेको वर्तमान राजनीतिक अवस्था देश राजनीति जुन छ क्रान्तितिर होमिसकेको आन्दोलन कति बेला पनि हतियार उठ्न सक्ने अवस्था पनि छ एकातिर तपाईँहरूकै समूहबाट छुट्टेको विप्लवजी हुनुहुन्छ के भन्नुहुन्छ आम जनतालाई अहिलेको समयमा धैर्य धारण गर्ने या आन्दोलनमा जानुपर्छ के भन्नुपर्ने छ एउटा कुरो के हो भने विलम्ब गर्नुहुन्न विलम्ब गयो भने क्षति हुन्छ तपाईँ के भन्छ एक्सन गर्नु नै छ
मतलब त्यसको विरुद्धमा जानु नै छ. त मैले के बुझेको छु भने जुन विलम्ब एक्सन चाहिँ मौत जस्तो हुन्छ के मतलब त्यसले धेरै समस्याहरू सिर्जना गर्छ. अझै नयाँ नयाँ समस्याहरू सिर्जना गर्छ. त्यसैले चाहिँ समयमै एक्सन गरेर हल गर्नुभयो भने जसरी रोग लाग्छ रोगलाई छोडिदिनुभयो भने त्यो क्यान्सरतिर जान्छ कि मतलब समय उपचार गर्नुभयो भने सजिलै मतलब उपचार हुन्छ होइन. आन्दोलनमा होमिने बेला आइसकेपछि जनता आइसके त हुबिसकेछ जनता. अब पार्टीहरूले निर्णय गर्नुपर्ने अलिकति हामीले पनि मतलब ठोस निर्णय किन नगरेको भने अब अरू साथी काङ्ग्रेस जसपा अरू अरू साथीहरूसँग पनि हामीले छलफल गरेर न त हामी मात्रै घोषणा गरिदिएपछि हुनुपर्छ. म चाहिँ यहाँ छु र आज हामी चाहिँ प्रदेशमा चाहिँ साथीहरूलाई भन्यो जिल्ला जिल्लामा पनि तपाईँहरू चाहिँ माथिबाट के हुन्छ जिल्ला जिल्लामा पनि तपाईँहरू चाहिँ मोर्चा बनाउनु. दुई नम्बर प्रदेशमा तपाईँहरूकै नजिकै मानिने रामचन्द्र मण्डल उतातिर जानुभएछ के भन्नुहुन्छ? कताको छोड्दिनु तपाईँकै क्षेत्रबाट जित्नुभएछ मैले भने नि मेरो क्षेत्रको दुइटै घर हेलो प्रभाव त्यहाँ परेछ. त्यो त मैले अघि पनि भने कसको के प्रभाव हुन्छ त्यो त पछि थाहा हुन्छ. अहिले नि म के भन्दा तर एउटा कुरो किन आम जनता चाहिँ ओलीको कदमको विरुद्धमा छ देशैभरिमा. निर्णायक आन्दोलन हुन्छ अब निर्णायक आन्दोलन त सुरु भइसक्यो हुन्छ कि मतलब सुरु मतलब त्यो टेरर भन्छ नि टेरर मतलब त्यो सङ्केतहरू आइसक्यो. अस्ति तपाईँ हेर्नुभयो पहिले हामीले कार्यक्रम गर्दाखेरि बस व्यवस्था गर्नु पर्थ्यो नास्ता व्यवस्था गर्नुपर्थ्यो आम सभाहरूको लागि. अहिले स्वस्फूर्त रूपमा साथीहरूलाई भनेपछि तपाईँको त्यो उमक तपाईँहरू हेर्नुभयो होला तपाईँहरूको साथीहरू मतलब उमक होइन आफ्नै ढङ्गले सबै उ गरेर तपाईँको जम्मै जिल्लामा त अधिकांश जिल्लामा म त रोहतकमा थिएँ हेर्नुहोस् मलाई लाग्थ्यो रोहतकमा के हुन्छ के हुन्छ जस्तो हुन्छ त्यहाँको त मूल नीति गइगयो त्यहाँ होइन. तर त्यहाँ तपाईँको मतलब दसौँ हजार मान्छे तपाईँको सडकमा उत्रे कि मतलब अहिले शक्ति परिचालन ओलीजी सुरु गरिसक्नु भएछ. भर्खरै खबर आएअनुसार रौथटमा प्रभु शाहलाई कालो झन्डा देखाउने लरुण यादवलाई अहिले प्रहरीले हिरासतमा राखेछ. यस्तो एक्सनलाई के भन्नु? त्यो प्रतिक्रियावादी शासकहरूको चरित्र हुन्छ दमन गर्छ होइन. जनता विरोध गर्छन् ऊ दमन गर्छन् अनि जनता फेरि प्रतिरोध गर्छन् र उस ऊ जबसम्म सकिँदैन तबसम्म तपाईँको मतलब ऊ प्रयास गरिरहन्छ बाँच्नलाई कि मतलब र सिधिनुपर्छ. अब ओलीहरू सिधिने बाटोतिर गएको छ कि मतलब ज्ञानेन्द्र पनि त त्यही गरेको थियो मान्छे मार्ने ऊ गर्ने सारा चाहिँ गरेको थियो नि त मतलब आखिर ज्ञानेन्द्र कहाँ गएको थियो हेर्नु अनि अहिले अहिले हामी जनता त सडक छाप छँदैछु ज्ञानेन्द्र सडक छाप तयारीको समयमा हामीलाई समय निकालिदिनु हो त्यसको लागि धन्यवाद. तपाईँलाई धेरै धेरै धन्यवाद कि मौका दिनुभयो होइन. तपाईँको पुरै यो टिभीलाई पनि शुभकामना तपाईँहरूको पुरै टिभी परिवारलाई पनि शुभकामना. यसले चाहिँ देश र जनताको पक्षमा चाहिँ काम गरोस् र प्रगति गरोस् भन्ने मेरो हार्दिक शुभकामना छ. सचिन अहिले हामी कुराकानी गर्दै थियौँ नेकपाको प्रभावशाली नेता तथा स्थायी समिति सदस्य मातृका यादवसँग. उहाँ राजनीतिमा एउटा योद्धाको रूपमा चिन्नुहुन्छ. विगत लामो समयसम्म जुन युद्ध होस् चाहे सडक युद्ध होस् चाहे पार्टीभित्रकै युद्ध होस् उहाँ युद्ध जारी नै राख्नुहुन्छ र अहिले पनि आन्दोलन जारी राख्ने कुरा उहाँ भन्नुभएको छ. अब निर्णायक आन्दोलन हुँदैछ र अहिले ओलीको सर्वसत्तावाद जुन छ त्यसको विरुद्धमा यो आन्दोलन हो. यो निर्णायक आन्दोलनले कहाँ लग्छ देशलाई हेर्न बाँकी छ. हामी फेरि एकजना अतिथि एकजना एउटा विषयवस्तु लिएर उपस्थितिने बाचा गर्दै म प्रेमचन्द झा बिदा माग्दछु. तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन. जानकी टेलिभिजन तपाईँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ. फेसबुकको लागि आउनु एड्रेस जानकी टेलिभिजन एचडी. त्यस्तै गरेर हामीले तपाईँ युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ. युट्युबको लागि जानकी टेलिभिजन एचडी नै सब्सक्राइब गर्नुहोला. हामी जहिले पनि जनताको पक्षमा वकालत गर्ने मिडिया तपाईँहरूको लागि नयाँ नयाँ कार्यक्रम ल्याइराख्नेछौँ भन्ने प्रतिबद्धताको साथ आज बिदा दिनुहोस्. म प्रेमचन्द्रलाई नमस्कार.